कति 75 हजार कति थियो त्यसमा कति हामी निवेदन दिएको पुलिस थानामा कहिले दिनु भएको निवेदन भइसक्यो नि चार महिना पाँच छ महिना भन्दा भयो भइसक्यो नि Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. विराटनगरको एक सहकारीले बचतकर्ताको जम्मा गरेको रकम फिर्ता नगरेपछि फेरि पनि विवाद उत्पन्न भएको छ। यसअघि विराटनगरका नाम चलेका तुलसी, रारा, माछापुच्छ्रे, धरणीधर, अम्बे सहकारीमा पनि विवाद र लफडा भएको थियो। बचतकर्ताले जम्मा गरेको रकम सहकारीले नदिएपछि घटनाहरू बाहिरी आएका छन्। यसैबीच विराटनगर 13 रोडसेस चोक दक्षिण जोगमुनी रानी सडक खण्डमा रहेको नेपाल सहकारी संस्थाले बचतकर्ताको जम्मा गरेको रकम नदिएपछि विवाद उत्पन्न भएको हो। बचतकर्ताले जम्मा गरेको रकमको मेजोरिटी 2 वर्ष बढी समय बितिसक्दा पनि पैसा फिर्ता नगरेपछि बचतकर्ताहरूले सहकारीको कार्यालयमा पुगेर पैसा पाउनु पर्ने माग गरेका छन्। अधिकांश बचतकर्ताहरूले सहकारीमा दैनिक ज्यालादारी, ठेला र रिक्सा चलाएर रकम बचत गरेका थिए। विराटनगर 13 का दिपेन्द्र महतोले सिटी सफारी चलाएर सहकारीमा रकम बचत गरेका थिए। उनी श्रीमतीसँग पैसाको लागि धाएको झन्डै 2 वर्ष बढी भइसक्यो, तर उनले अहिलेसम्म 1 पैसा पनि पाएका छैनन्। उनी जस्तै विराटनगर 13 कै शारदा महतोले पनि आफ्ना श्रीमान र छोराको नाममा पैसा जम्मा गरेकी थिइन्। उनले ठेलामा मोमो, चाउमिन, चिया बेचेर रकम बचत गरेकी थिइन्, तर अहिले आफूलाई चाहिएको बेला बचत गरेको रकम नपाएपछि सहकारी प्रति तीव्र आक्रोश पोखिरहेकी छन्। बुधबार नेपाल सहकारीमा झन्डै 1 दर्जन बढी बचतकर्ता रकम माग गर्दै पुगेका थिए। यता सहकारीका सञ्चालक समितिका पदाधिकारीहरू सबै सम्पर्कविहीन छन्। अहिले सहकारीको हर हिसाब सहकारीका पूर्व अध्यक्ष श्रीमती सृजना खातीले हेर्दै आएकी छन्। यसअघि अध्यक्ष रहेका राजु शर्माको 2078 सालमा असामयिक निधन भयो। त्यसपछि तत्कालीन सचिव रहेका निर्मल कुमार दाहालले एकलोटी रूपमा सहकारीलाई सञ्चालन गर्न सुरु गरेका थिए। उनले रमिला विश्वकर्मा सिलवाल भन्ने महिलालाई अध्यक्ष बनाएर सहकारी चलाउन सुरु गरे, तर अहिले दाहाल सहकारीको हिसाब किताब लथालिङ्ग पारेर 3 महिनादेखि सम्पर्क बिन्छन्। स्रोतका अनुसार दाहाल हाल जापानमा रहेको खुल्न आएको छ। सहकारीको रेखदेख अहिले उनी मृतक राजु शर्मा कि श्रीमती सृजना खातीले हेर्दै आएकी छन्। खातीको पनि आफ्नै जनता बचत नाम गरेको रोडसेसमा सहकारी थियो। उनले जनता सहकारी 2 वर्ष अगाडि नै बन्द गरेर अहिले नेपाल सहकारीको कारोबार हेर्दै आएकी छन्। जनता सहकारीका बचतकर्ताहरूलाई यति नेपाल सहकारीमै ल्याएर पैसा लगानी गर्नेदेखि ऋण असुली गरिरहेकी छन्, तर यता बचतकर्ताहरूले आफूले जम्मा गरेको रकम पाउनु पर्ने भन्दै सहकारीको हर हिसाब हेर्दै आएकी सृजना खाती समक्ष माग गरिरहेका छन्।
नेपाल सहकारी भित्र ठूलो गन्जागोल र भद्रगोल रहेको स्वयं खातीले आवर विराटनलाई बताइन्। अहिले सहकारी एउटा सानो कोठामा छ, एकजना मात्रै पैसा संकलन गर्ने कर्मचारी छन्। त्यो पनि केही महिनादेखि बचत उठाउन बन्द गरिएको छ। यता बचतकर्ताको रकम लगानी गरेको पैसा उठेपछि मात्रै फिर्ता हुने हाल सहकारीको रेखदेख गर्दै आएकी सृजना खातीले भनिन्। अहिले सहकारीका सञ्चालकहरू पनि नभएका कारण आफूले केही गर्न नसक्ने बताइन्। उता बचतकर्ताहरूले भने वडा नम्बर 13 वडा अध्यक्ष सहितको उपस्थितिमा छलफल गरी रकम वसुल गर्ने वा खाती विरुद्ध ठगी सम्बन्धी मुद्दा हालेर अगाडि बढ्ने चेतावनी दिँदै आएका छन्। राज्यले सहकारी सञ्चालन सम्बन्धी स्पष्ट कानून र फितलो कारवाही अनि अनुगमन नगर्दा पछिल्लो समय सहकारीहरू एक पछि अर्को गर्दै डुब्दै आएका छन्। आवर विराटनगर डटिङका लागि प्रेम देवान, विराटनगर। दुनियाको कुरा थाहा छ, अहिले यहाँ एकदम सरासरी